नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना भाइरसबाट काठमाडौँ उपत्यका नयाँ हट स्पट बनेको कतै लुकेको छैन। बरु यति हुँदा पनि सुरक्षाको मापदण्ड अपनाइएको छैन। त्यसमाथि पनि राजनीतिक दलका नेता पत्रकार यसबाट अछुतो हुन सकेका छैनन्। यसैबीच बालुवाटारमा पनि कोरोना देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालय सदस्यका 4 जनालाई संक्रमण देखिएको छ भने सुरक्षार्थ खटिएका 65 जनालाई संक्रमण भएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी, गगन थापा लगायतमा पनि कोरोना पुष्टि भएको छ। अवस्था भयावह बन्दै गएको छ। त्यसमाथि सरकारले नै काठमाडौँ उपत्यका नआउन आग्रह गरेको छ। टोल टोलमा संक्रमित भेटिन थालेका छन्। तर यति हुँदा पनि नजिकिएको चाडपर्व बजारमा अनियन्त्रित भिडले महामारीलाई बिर्स्याइदिएको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ यति बेला संक्रमणपछि सेल्फ क्वारेन्टाइनमा रहनुभएका नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी। केसीज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद छ। सर्वप्रथम त यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्, मेरो हार्दिक धन्यवाद। हजुर, यहाँको अहिले स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्थाको सम्बन्धमा अब कोभिड पोजिटिभको रिपोर्ट आयो हजुर भन्ने सुन्यो। तर वास्तवमा पार्टी अफिसबाट गरिएको परीक्षण भए हुनाले त्यो परीक्षणको आधिकारिक रिपोर्ट त म पार्टी अफिसबाटै कुरिरहेको थिएँ। तर पार्टी अफिसबाट मैले प्राप्त गर्न सकिनँ। त्यो मलाई दुःखद पनि लाग्यो। तर विभिन्न न्युज माध्यमद्वारा र पछि गगनजी आफै गएर बुझ्दाखेरि उहाँले कन्फर्म गर्नु भइसकेपछि मैले सामाजिक सञ्जालमा नि मसँग अहिलेसम्म यो हालसालै सम्पर्क भएको साथीहरूलाई परीक्षण गर्न र मेरो आफ्नो स्थितिमा जहाँसम्म कोभिडका लक्षणको रूपमा मैले बुझेको हो, मेरो अक्सिजन मात्रा एकदम कम्प्लिटली ठिक छ, फिभर एकदम कम्प्लिटली ठिक छ, अरू त्यस्तो सिम्टम्स मैले केही देखेको छैन। तर हिजो बेलुका देखि नै जब मैले सुने परिवारबाट पनि अलग्गै सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु र मलाई कुनै त्यस्तो खालको हसिलो असुविधा भन्ने मैले महसुस गरेको छैन। अहिले चाहिँ यहाँलाई पार्टी कार्यालयबाट आधिकारिक रूपमा जानकारी आइसक्यो कि के छ? अझै पनि अहिलेसम्म पनि आएको छैन। अझैसम्म नि आएको छैन। यो चाहिँ मैले अत्यन्त दुःखद पक्षकै रूपमा ल्याएको छु। अब यसरी यहाँको नतिजा, यहाँको रिजल्ट जुन नेगेटिभ पोजिटिभ आयो भनेर भन्यो, अब विभिन्न सञ्चार माध्यममा आइसक्दा पनि यहाँलाई चाहिँ व्यक्तिगतमा जानकारी नआउनु, सम्बन्धित निकायबाट नआउनु भनिसकेपछि यो त अझ संक्रमण तपाईँ अरू अन्य व्यक्तिसँग यति बेला सम्पर्क पनि गर्न सक्नुहुन्थ्यो होला यो बिचमा त? त्यो दुःखद पक्ष हो। अब यो त ठिक छ, अब जे भइसक्यो। अब म सेल्फ क्वारेन्टाइनमा छु, मेरो स्वास्थ्य एकदम ठिक छ। त्यस्तो शुभेच्छुक साथीहरूको रातभरि यति धेरै मेसेज र टेलिफोनहरू आइरहेको थियो, अहिले पनि आइरहिरहेको छ। म उहाँहरूलाई के भन्छु भने म सबै दृष्टिकोणले एकदम ठिक छु। यहाँको अहिले अन्य परिवारको सदस्यमा त त्यस्तो कुनै समस्या छैन? अहिले समस्या छैन। अब जस्तो विगतमा यहाँले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पनि निभाइसक्नु भएको छ। कोरोनाको कहरका बीचमा स्वास्थ्य मन्त्रालयले खेलेको भूमिका, अझ भनौँ सिङ्गो सरकारको काम कारवाहीलाई यहाँले कसरी हेर्नु भएको छ? पूर्व तयारीमा जुन व्यवस्था हुनु पर्थ्यो त्यो पूर्व तयारीको व्यवस्थापन नै सही ढङ्गले सरकारले गर्न सकेन। अब त्यो पूर्व तयारी चाहिँ अत्यन्त ढिलो। तपाईँको जनवरी 24मा चाहिँ नि चाइनाबाट आएको एकजना विद्यार्थीमा कोभिड-19 आइडेन्टिफाई गरिसकेपछि जनवरी 30मा चाहिँ नि विश्व स्वास्थ्य सङ्घले चाहिँ नि विश्वभरि चाहिँ नि हेल्थ इमर्जेन्सी डिक्लेयर गर्यो। तैपनि हाम्रो उच्चस्तरीय समिति चाहिँ नि फेब्रुअरी 25-26 मात्रै गठन भयो। पहिलो त फेजमा नै हामीले पूर्व तयारी र सतर्कता जुन अपनाउन सकेनौँ। हामी त्यो बेला चाहिँ के भने हिमाल तरेर कोभिड चाहिँ नि नेपाल आउँदैन भन्नेमा ढुक्क पर्यौँ। तर त्यो पूर्वी एसिया हुँदै प्रशान्त क्षेत्र भएर अमेरिका, युरोप पुगिसकेपछि अनि बल्ल हामीले कमिटी गठन गर्यौँ। र दोस्रो चरणमा चाहिँ के भने जुन खालको लकडाउन, अर्ध लकडाउन र निषेधाज्ञाहरूले हामी एकपछि अर्को गर्यौँ। यो लकडाउन, अर्ध लकडाउन र निषेधाज्ञा चाहिँ नि जनताले सुरक्षित भएर बस्ने र सरकारले त्यो बेला सम्पूर्ण तयारीको व्यवस्थापन गर्न पर्ने जुन कुरा थियो त्यो सरकार त्यसमा सम्पूर्ण रूपबाट सरकार सुग्यो।
र तपाईँको न स्वास्थ्यकर्मीहरूलाई सुरक्षाको प्रत्याभूति दिन सक्यो, न सहुलियत दिन सक्यो, न सुरक्षाकर्मीहरूलाई चाहिँ नि सुरक्षाको प्रत्याभूति दिन सक्यो। र हुँदा हुँदा आएर चाहिँ नि कोभिडको सम्बन्धमा सम्बन्धित स्वास्थ्य सामग्री किन्दा पनि यत्रो ठुलो घोटालाको जुन कुरा आयो यो दुःखद पक्ष हो। अहिले पनि सरकार लकडाउन, अर्ध लकडाउन र निषेधाज्ञाका कुरा त गरिरहेछ, तर त्यो सँगसँगै हुने त्यसका साइड इफेक्टहरू, त्यस्तो साइड इफेक्ट के हुन सक्छन्, के सम्भावना छन्। कृषक सर्वसाधारण बिहानदेखि बेलुकासम्म परिश्रम गरेर खाने मजदुरहरू भोकै मर्नुपर्ने, साइकोलोजिकल डिप्रेसनका कुरा, आत्महत्याका कुरा, 80 जना भन्दा बढ्ता सुत्केरीहरू हस्पिटल नपाएर मरेका कुरा, भेन्टिलेटर नपाएर मर्न पर्ने स्थितिहरू, यसलाई जुन किसिमको तयारी गर्नुपर्छ। मैले देख्दाखेरि के छ भने ठिक छ हाम्रो राष्ट्रिय स्रोत र साधनमा केही कमी होला, तर राष्ट्रिय स्रोत र साधन सम्पूर्ण चाहिँ नि यतातिर डाइभर्ट गरेर स्वास्थ्य संस्थाहरूलाई सुदृढ बनाउनु पर्ने, स्वास्थ्य कर्मीहरूलाई चाहिँ आत्मबल विकास गर्नुपर्ने र खास गरेर स्वास्थ्य क्षेत्रमा हाम्रा प्रशस्त के अरे विज्ञहरू छन्, अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू छन्, उनीहरूबाट चाहिँ नि को विशेषज्ञको सल्लाह भन्दा राजनीतिद्वाराबाट परिचालन गर्ने खालको जो प्रक्रिया हो, त्यसले गर्दाखेरि स्थिति झन्झन गम्भीर हुँदै गएको छ। र अहिले चाहिँ देशव्यापी रूपबाट नै हटस्पटको रूपमा डेभलप भइरहेछ भनेदेखि अब दिनको 1900-2000 का लगभगमा सङ्क्रमित हुने स्थिति जो देखिएछ, यो दुःखद स्थिति हो। सरकार यसमा सम्पूर्ण रूपबाट असफल भएको छ। र तपाईँ हेर्नुहुन्छ भने यत्रो 6 महिनाको कोभिडको महामारीमा के अरे सत्तारूढ दलका वरिष्ठ विशिष्ट शीर्षस्थ नेताहरूको बीचमा चाहिँ नि कहिले कोभिड महामारीको एजेन्डा बन्न सकेन, कहिले प्राकृतिक प्रकोपबाट पीडितहरू 10औं हजार नेपालीहरूको जो पीडा र आर्तनाद छ त्यसको एजेन्डा बन्न सकेन। र यतातिर स्वास्थ्य संस्थाहरूलाई सुदृढ र सक्षम बनाउनको निम्ति जुन दायित्व निर्वाह गर्नुपर्ने त्यो बन्न सकेन भने आपसका अन्तर्द्वन्द मिलाउने सत्ताका भागछुडमा नै राष्ट्रिय एजेन्डा, सरकारको एजेन्डाको रूपमा जुन केन्द्रित भयो र खालि लकडाउनलाई ब्रह्मास्त्र ठान्ने, लकडाउन पछि पर्ने त्यसका साइड इफेक्टहरू के हो त्यसलाई पटक्कै हाम्रो औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, कृषि क्षेत्र, त्यसपछि आएर चाहिँ नि विदेशबाट आएका जति नेपालीलाई देशभित्र भित्राउन त अनिवार्य थियो, तर भित्राउनुभन्दा अगाडि उचित रूपबाट क्वारेन्टाइनको व्यवस्था वैज्ञानिक रूपबाट गर्ने र ट्रेसिङ, टेस्ट, यी सबै चिजमा जुन खालको कमी देखिएको छ त्यसकै परिणाम यो झन्झन वृद्धि भइरहेको छ। अब जसरी यहाँले सरकारका कमी कमजोरीको बारेमा कुराकानी गरिदिनु भयो र सरकारले पनि यहाँले अघि पनि इङ्कित गरिसक्नुभयो, कहीँ कतै निषेधाज्ञा या लकडाउनलाई मात्रै यो सङ्क्रमण रोक्ने एउटा टुल्सको रूपमा प्रयोग गर्यो, यो अन्तिम उपाय नै हो भने जस्तो गर्यो, एउटा सानो टुल्स मात्रै हो, यो सँगसँगै परीक्षणका दायराहरूलाई बृहत तरिकाले बढाउनु पर्थ्यो भन्ने कुरा चाहिँ सरकारले हेक्का राखिदिएन र विज्ञहरूको सुझाव पनि सुनिदिएन। सरकारले यो नसुन्नुका पछाडिका कारण अघि तपाईँले सुरुमै भन्नुभयो जस्तै हामीसँग भएका स्रोत र साधन कमी भएरै हो या अन्य कारण नबुझेकै हो सरकारले? स्रोत र साधनको कमी भन्दा पनि यो व्यवस्थापन, आत्मबल, दृढता र यो मैले गर्नुपर्छ भन्ने जुन नेतृत्वमा जाँगर र कौशलता हो, त्यो कौशलताको अभाव हो। नत्र हामीले धेरै ठाउँमा, मैले धेरै अगाडि पनि धेरैचोटि भनेको छु, सायद एकचोटि तपाईँहरूसँग नि भनेको छु कि पहिल्यै जुन बेला कोभिड-19 को महामारी थियो त्यो बेला सङ्घीय संसद र प्रदेश संसदका सम्पूर्ण कोषलाई डाइभर्ट गरेर जुन चाहिँ नि यो रकमान्तर गरेर विभिन्न ठाउँमा राजनीतिक रूपले प्रयोग गर्ने, त्यो सम्पूर्ण कुरा यता प्रयोग गर र देशी विदेशीले गरेका सहयोगहरूलाई केन्द्रित गरेर स्वास्थ्य संस्थाहरूलाई चाहिँ नि सशक्त बनाउँदै आउने 10 वर्षसम्मलाई पनि स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर हुने कुरातिर हामी केन्द्रित भएर लागौँ। यो अहिले मैले देख्दाखेरि साधन स्रोतको कमी भन्दा पनि व्यवस्थापन र उच्च मनोबलको कमी, दृढताको कमी र हाम्रा विशिष्ट रूपबाट रहेका हाम्रा
विज्ञहरूसँगको सल्लाह र उनीहरूको परामर्शलाई चाहिँ नि परचक्री ठान्ने मनोवृत्ति यी नै सम्पूर्ण रूपले कारक तत्त्वको रूपमा रहेको छ भने यो कोभिड-19 को महामारीलाई जुन हलुको ढङ्गले चाहिँ नि सरकार र सरकारको नेतृत्वले पनि व्याख्या गर्ने खालको कामहरू भयो, यी सबै चिज चाहिँ त्यसको कारक पक्षको रूपमा म देख्छु। अब विगतमा भएका कमी कमजोरीले अहिले जटिलता ल्यायो भन्ने कुरामा त दुई मत रहेन, यहाँले त्यो कुरा व्यक्त गरिसक्नु भएको छ। तर यति भन्दै गर्दा पनि एउटा आशातीत कुरा पनि गरौँ न, अब यो जटिलतालाई कम गर्नलाई सरकारले अझै पनि खेल्न सक्ने भूमिका के हुन सक्छ? होइन, अब यो जटिलतालाई चाहिँ नि गर्नुको निम्ति सरकारले अझै पनि एउटा कुरा त सबैभन्दा त पहिलो आवश्यकता के छ भने हामीसँग भएका विज्ञहरूको सल्लाह र परामर्शलाई नै नीतिगत रूपबाट चाहिँ राष्ट्रिय नीतिको रूपमा लिनुपर्छ भने सम्पूर्ण पक्षलाई समेटेर अहिलेको यो महामारी जो युद्ध छ, यो युद्ध कुनै पार्टी अथवा सरकारको मात्रै होइन, यो नेपाली जनताको र कोभिडको बीचको युद्ध हो। यसमा सम्पूर्ण रूपले सहमतिपूर्ण नीति अख्तियार गर्दै स्वास्थ्य संस्थाहरूलाई सुदृढ गर्ने र भोलि पनि फेरि लकडाउन अर्ध लकडाउनको स्थितिमा जानु पर्यो भने अहिले संसारभरि चाहिँ नि त तपाईको मासिक रूपबाट कहीँ $1200, कहीँ $1400, कहीँ कति भारतले 3 महिनाको निम्ति रासन कार्डको व्यवस्था गरेर फेरि अर्को थप्दैछ भने यहाँ पनि त कमसेकम 38 लाख भन्दा बढ्ता जो बिहान बेलुका आफैले काम गरेर परिश्रम गरेर बाँच्नुपर्ने श्रमिक मजदुर छन्, तिनीहरूलाई हामीले हरेक गाउँपालिकाहरूमा नगरपालिकाहरूबाट निष्पक्ष रूपबाट सर्वदलीय समिति गठन गरेर तिनीहरूलाई आइडेन्टिफाई गरेर सरकारले खान दिने व्यवस्था गर्नु पर्यो। कमसे कम चाहिँ नि आइडेन्टिफाई निष्पक्ष हुनु पर्यो। पक्षपातपूर्ण रूपबाट चाहिँ नि तपाईको राहत वितरण भयो, त्यो राहतमा पनि सडे गलेका र तपाईको गुणस्तरहीन राहत वितरण भयो। यी सम्पूर्ण कुराबाट अझै पनि सरकार नसिक्ने हो भने यो स्थिति अरू जटिलतातिर उन्मुख हुन सक्ने स्थिति छ। त्यसैले के छ भनेदेखि यसमा सबैभन्दा पहिला त स्वास्थ्य संस्थाहरूलाई सुदृढ बनाउनको निम्ति हेर्नुहोस् त कति भेन्टिलेटर बनायौँ हामीले। अहिले त्यति कोभिड महामारीको स्थिति आयो भने 10,000 भेन्टिलेटर पाउने आवश्यकता छ। केही दिन अगाडि स्वास्थ्य मन्त्रीले भन्दा 1000 को लगभगमा भेन्टिलेटर बढाएको छ। तपाईँले सुनिराख्नु भएको छ भेन्टिलेटर नपाएर मान्छे मरेको। त्यसै कति आइसियु हामीले वृद्धि गर्यौँ, 500-700 भन्दा बढ्ता आइसियु को संख्या बढाउन सकेका छैनौँ। र अहिले पनि कोभिड र नन कोभिडहरूको बिचमा कोभिड स्पेशलिस्ट हस्पिटललाई तयार गरेर कोभिड र नन कोभिडलाई छुट्याउनु पर्ने आवश्यकता छ। नभएदेखि त्यही डाक्टर त्यही नर्स हुँदाखेरि त्यो ट्रान्सफर हुन सजिलो हुन्छ। त्यतातिर सरकारको गम्भीर ध्यान गएको मैले देखाएको छैन। अर्कोतिर यो गुड सप्लाइजहरू जो खाद्यान्नदेखि चाहिँ नि सामानहरू सप्लाई छन् तिनमा स्ट्यान्डर्ड जुन मेन्टेन गर्नुपर्ने त्यो मेन्टेनमा सरकारको ध्यान छैन। त्यतैबाट पनि यो संक्रमण फैलिएको स्थिति छ। त्यसैले यो जुन ढङ्गले हजुर सशक्त र जीवन्त रूपले चाहिँ नि प्रवेश गर्नुपर्ने हो, यो क्षेत्रलाई सरकारले गम्भीर विषयकै रूपमा नलिएको चाहिँ अनुभव चाहिँ मैले गरेको छु। अब देशमा कोरोना भयावह बन्दै गएको छ, 2/3 नजिकको सरकार अलोकप्रिय बन्दै गएको छ। प्रतिपक्षको भूमिकामा पनि आम जनताले कमजोर महसुस गरेका छन्। दलहरू जनताको मुद्दामा भन्दा आन्तरिक कलहमा फसेका छन्। यहाँहरू जस्ता नेताहरूमा सङ्क्रमण देखिन थालिसकेको छ। साँच्चै हो भने बालवाटारभित्रै अब कोरोना पसिसक्यो भन्दा भयो, सम्झिँदा पनि अत्यास लाग्ने अवस्था भइसकेको छ। तर पनि अघि यहाँले भने जसरी सम्पूर्ण दलहरू यो आन्तरिक कलहमा नफस्ने, अब सबै दलहरू एक ठाउँमा आएर कोरोना चाहिँ हाम्रो मुद्दा हो है अब भन्ने अवस्था चाहिँ किन बन्न सकेन? होइन, त्यसमा चाहिँ नि सबभन्दा पहिलो त यो राष्ट्रिय नेतृत्व गरेर बसेको जुन पक्ष छ त्यो पक्षले नै इनिसिएटिभ लिनुपर्छ। यो सम्बन्धमा धेरै अगाडि जब यो भर्खर सुरु भयो यो सर्वदलीय समिति र संयन्त्र बनाऊ भन्ने कुराहरू ननिस्केको होइन, उहाँहरूकै पार्टीभित्रबाट निस्केको र हामीले पनि त्यसलाई प्रस्तुत गरेका थियौँ, तर त्यो हुन सकेन।
अब अहिले पनि मैले तपाईँको भने सरकारी पक्ष त पुरै कोभिड भन्दा आन्तरिक द्वन्द्वमै म अल्मल्या छ भने आंशिक रूपबाट तपाईँले जे भन्नुभयो त्यो कुरासँग म आफू पनि सहमत छु। हामी पनि अहिले हाम्रो भ्रातृ संस्थाहरू पार्टीले यसको सम्बन्धमा विशेषज्ञको राय लिने र सरकारलाई घचघच्याउने ज्ञापन पत्र दिने भेटेर डेलिगेसन गर भन्ने कुरा चाहिँ नगरे होइन। तर पनि हामीले जुन ढङ्गको अहिले तपाईँले भने जस्तै जुन देखा परेको छ सरकारको आन्तरिक द्वन्द्व र सत्तामा अल्मल्या छ, हामी पनि हाम्रै भित्रको द्वन्द्वमा अल्मलिएर जनताहरूको बिचमा पुग्न सकेका छैनौँ भन्ने कुरा चाहिँ नि हिजै मात्रै हाम्रो छलफलमा मैले प्रस्तुत गरेको थिएँ। भएन एउटा समाधानको बाटो निकालेर यो राष्ट्रिय मुद्दामा हामी केन्द्रित हुनुपर्छ भन्ने मेरो पनि दृष्टिकोण हो। त्यसकारण आंशिक रूपबाट तपाईँले भनेको कुरा म अहिले पनि भन्छु कि सत्य छ, त्यसलाई हामी सुधार्ने प्रयत्नमा छौँ। अब यो कोरोनाको विषम परिस्थितिमा छौँ, दलभित्रको यो आन्तरिक एकता बाह्य एकता हुन सकेको छैन, यसलाई पक्कै पनि यहाँले पनि भनिसक्नुभयो। अब यो कोरोनाका कहरका बीच पनि अब यहाँहरूको महाधिवेशनका कुराहरू पनि आइरहेका छन्, अब महाधिवेशन हुन नसक्ने भने यस्ता कुराहरू पनि आइरहेको छ। यस सम्बन्धमा थोरै कुराकानी गरौँ न, के छ अब महाधिवेशन त करिब करिब हुने सम्भावना त देखिँदैन। महाधिवेशन चाहिँ नि अब यो महाधिवेशनको सम्बन्धमा अलिकति तपाईँलाई बताउँ, यो पहिलो केन्द्रीय कार्य समिति छलफल जुन बेला महाधिवेशन तोकिएकै मितिमा अर्थात् फागुनमा गर्ने भन्ने कुरा आएको थियो, मै पहिलो व्यक्ति थिएँ कि यो सम्भव छैन। किनभनेदेखि एकातिर साउन भदौको भेल, अर्कोतिर प्राकृतिक प्रकोप, त्यसपछि दसैँ तिहार र छठ पर्व, त्यसपछि आएर मुङसिरमा हुने हिमपात, त्यसले गर्दाखेरि यही वर्षभित्र गरौँ, वैशाखभित्र गरौँ, तर निश्चित कार्यक्रम सहित त्यसलाई चाहिँ प्रस्तुत गरौँ, प्रस्तुत गरिसकेपछि त्यहाँ फेरबदल नगरौँ भन्ने म पनि हो। तर अब सभापतिजी स्वयंले त्यही मितिमा गर्ने भन्नुभयो, केन्द्रीय कार्य समितिले पास गर्यो। त्यसकारण त्यसको सम्बन्धमा अब पदाधिकारी र सभापतिजी नै जिम्मेवार हुनुहुन्छ। अहिलेसम्म तोकिएको सेड्युल अनुसार किन भएन, किन त्यसमा ढिलाइ भयो, त्यसका कदसहित हामी छलफल गर्छौँ र त्यो छलफल पछि नै त्यसको निर्णय हुन्छ। तर के छ भनेदेखि त्यत्रो ठुलो प्रतिबद्धता सहित सभापतिजी लगायत पदाधिकारीहरूले प्रस्तुत गर्नुभएको प्रस्तावको कारण र यथार्थता उहाँहरूले नै प्रस्तुत गरिसकेपछि मात्रै हामी त्यसमा चाहिँ के सम्भाव्यता छ भनेर खोज्न सक्छौँ। तर अहिले चाहिँ तोकिएकै मितिमा अहिलेको टाइम सेड्युललाई चाहिँ चेन्ज गरेर छोटो बनाएर पनि तोकिएकै मितिमा अधिवेशन हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। अब यो हाम्रै पार्टी हो, हामी आन्तरिक रूपबाट बसेर कसरी यसको समाधान निकाल्न सक्छौँ, बसेर निकाल्छौँ, निक्लिन्छ। आज हामी यहाँसँग विशेष गरी अब काङ्ग्रेस महाधिवेशनका कुरा त छँदैछन्, अब यसको यहाँहरूले टुङ्गो लगाउनुहुन्छ, तर हामी कोरोना र सरकारका कार्यशैलीकै सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। अब केसीज्यू, यहाँ अहिले पछिल्लो समय हेऱ्यो भने सरकारका गतिविधिलाई आम नागरिकले ठानेको, आम नागरिकले सोचेको, आम नागरिकको चाहना एउटा देखिन्छ, सरकारका काम गराइ अर्कोतर्फ देखिन्छ। केही समय अगाडिका राजदूत नियुक्तिदेखि लिएका विषय पनि अहिले छरपष्ट बनेका छन्, नागरिक सडकमा छन्, डाक्टर केसी आमरण अनसनमा हुनुहुन्छ लगायत अब विद्युत प्राधिकरणका त्यति नै मुद्दाहरू जटिलता बनिरहेका छन्, आम जनताले रुचाएका व्यक्तिलाई ल्याउनुपर्छ भन्ने माग उठिरहेको छ। तर सरकार एउटै व्यक्तिलाई दोहोऱ्याई तेह्रियाई प्रतिष्ठाको पदहरू बाँडफाँड गरिरहेको अवस्था छ। यो सरकारका काम कारबाही यो किसिमले चलिरहँदा प्रतिपक्षले काहीँ न काहीँ मौन बसिदियो, प्रतिपक्षले चाहिँ यो कुरा उठाएन, आफ्नो मुद्दा बनाएन भन्ने पनि प्रश्न आम नागरिकले उठाइरहेका छन् नि, के भन्नुहुन्छ? प्रतिपक्षले मुद्दै नबनाएको चाहिँ होइन, तर जुन जोर जबरजस्तसँग एउटा राष्ट्रिय इस्युको रूपमा यसलाई अगाडि बढाउनु पर्थ्यो त्यो मुद्दा हामीले बनाउन सकेका छैनौँ। एउटा त कोभिड-19 का महामारीका कारण पनि हो भने, दोस्रो चाहिँ नि हाम्रा आन्तरिक द्वन्द्व पनि त्यसका कारक तत्त्व हुन् भनेदेखि अर्को कुरा नेतृत्वको दृढता र नेतृत्वले त्यसलाई परिचालन गर्नको निम्ति असक्षमता पनि त्यसको कारण हो भनेर म भन्छु। त्यसैले अब यो डाक्टर केसीकै कुरा गरौँ, आज उहाँको 21औं दिन हुन लाग्यो सायद। उहाँको जीवन र मरणको चाहिँ नि दोसाँधमा उहाँ हुनुहुन्छ। उहाँलाई कुनै पनि किसिमले तलबितल भयो भने राज्यले पटक पटक सम्झौता गर्यो र स्वयं त्यो सम्झौताहरूमध्ये पहिलोचोटि प्रधानमन्त्री केपीजी हुँदा सुशील कोइराला पछिको उहाँसँग भएको सम्झौतामा डाक्टर केसीले मलाई प्रतिपक्षी दलका नेताहरू पनि त्यसमा साक्षी चाहिन्छ भन्दाखेरि काङ्ग्रेसबाट म
र माओवादीबाट तत्कालीन माओवादीबाट जनार्दनजी र सरकारी तर्फबाट तत्कालीन नेकपा एमालेबाट सुभाषजी हुनुहुन्थ्यो। हामीले नै त्यसमा प्रतिबद्धता गरेका छौँ, हामी सबै त्यसमा प्रतिबद्ध छौँ। अब यसलाई पटक्कै नसुन्ने र अहिलेसम्म वार्तासम्म नगरेर एउटा ठाडो स्टेटमेन्ट मात्रै दिएर जसरी चाहिँ नि सब पुरा भइसकेको छ तोड्नुहोस् भनेर त हुँदैन त। वार्ता र संवादको थालनीसम्म नगर्दाखेरि मैले त के अनुभव गर्न थालेको छु भने यो हिंसा हत्या को पृष्ठभूमिबाट जन्मेकाहरूले सत्य र न्यायको भाषा बुझ्न सक्दैनन्। अहिंसा र अनसनको नैतिक बललाई नबुझेर त्यसका गम्भीर दुष्परिणामहरू भोग्ने मनस्थितिमा छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसकारण तत्कालै संवाद र वार्ताद्वारा समाधान हुनुपर्छ। यो कुरा मैले भनेको छु, लेखेको छु र पार्टीभित्र पनि हिजै मात्रै पनि मैले गम्भीरतापूर्वक लिनुपर्छ भनेर प्रवेश गराएकै हुँ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्, मेरो हार्दिक धन्यवाद छ। मेरो स्वास्थ्यको निम्ति चाहिँ मेरा सम्पूर्ण साथीहरूलाई दृष्टिकोणले म एकदमै ठिक छु। अब कोभिड-19 को सिम्पटम्सहरू देखियो, म परहेजमा छु, तर मलाई खासै कुनै समस्या छैन भन्ने कुरा म तपाईँलाई अवगत गराउँदै तपाईँलाई हार्दिक धन्यवाद दिन्छ। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। यति बेला उहाँ पनि सेल्फ क्वारेन्टिनमा हुनुहुन्छ र उहाँमा कोरोना सङ्क्रमण हिजो मात्र देखिएको पुष्टि भएको छ। आज हामीले कोरोनाको सङ्क्रमणसँगै सरकारका कार्यशैलीका सन्दर्भमा रहेर समीक्षा गर्ने प्रयास गऱ्यौँ। केही प्राविधिक समस्याहरू पनि रहे, यद्यपि हामीले कुराकानी गर्ने प्रयास पनि गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।